मैले स्क्रिन सेयर गरेको देखेछौ? स्क्रिन सेयर गरेको देखेछौ? देखेछ सर। हजुर देखिएछ। ल ओके। त्यहाँ मैले लेखेको चिजहरू ठिकै देखेछ कि एकदम सानो देखेछ कि के छ? ठीक छ सर, क्लियर छ? ल ओके ओके। यसो गरौँ ल, कन्जङ्सन हेरौँ है त। अस्ति हामीले नेगेसन हेऱ्यो, नेगेसन भनेको नट है। अब यो कुराहरू भनेको तिमीले पहिला पढिसकेको ट्रुथ टेबलमा पनि, त्यो डिजिटोलोजीमा पनि है। एन्ड हो यो, कन्जङ्सन भनेको एन्ड हो। यो टर्म्सहरू चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ है। अब एन्डको ट्रुथ टेबल त तिमीलाई थाहा नै छ, पहिला ट्रुथ टेबलै हेरौँ। एन्डकोमा के हुन्छ त? अब अस्ति मैले नेगेसनमा चाहिँ नेगेसन एउटा युनिरी अपरेटर हो भनेको, त्यही भएर त्यहाँनिर मैले एउटा मात्रै प्रोपोजिसन युज गरेको थिएँ। कन्जङ्सन डिसजङ्सन, अब अरू एन्ड अर नट यस्तोको लागि त अब के हो त भन्दाखेरि तिमीले दुईवटा स्टेटमेन्ट त चाहिन्छ नै होइन। त्यो दुईवटा बिचको कनेक्सन गर्नको लागि त चाहिन्छ हामीले दुईवटा स्टेटमेन्ट भने चाहिँ यहाँनिर। त्यही भएर मैले के हो त दुईवटा प्रोपोजिसन युज गरेको छ, पी र क्यू है। यो प्रोपोजिसन हो है यो। त्यसपछि अब के छ त, एन्ड भनेको त थाहा छ। एन्ड कतिखेर जस्तै हामीले डिजिटोलोजीमा पढ्दाखेरि पनि त 1 1 हुँदाखेरि मात्रै 1 हुन्थ्यो, नत्र 0 हुन्थ्यो भनेर भने नि होइन। त्यस्तै त्यही हो यो पनि। दुईटै प्रोपोजिसन ट्रु हुँदाखेरि चाहिँ हाम्रो के हो त, पी कन्जङ्सन क्यू ट्रु हुन्छ, नत्र भने सबै फल्स हुन्छ। ठिक छ, यो बुझेछ होइन? यो त यति त, यसमा त केही प्रब्लम छ जस्तो लाग्दैन मलाई होइन। सुन्नेछौ? सुनेको छ। तर हामीले फर्स्टमा चाहिँ 0 0 गरेर गराउँथ्यो त्यो होइन, त्यो त केही फरक पर्दैन क्या। तिमीले जसरी राखे पनि हुन्छ क्या। यो तिम्रो पोसिबल कम्बिनेसन तिमीले जसरी राखे पनि भयो के। तर माथिले के सरकार भएन भने तिम्रो आउटपुट हो नि त मेन त होइन। अब 1 भनेको ट्रु हो, 0 भनेको फल्स हो मान न होइन र। जस्तै त्यहाँ 1 1 हुँदाखेरि 1 हुन्थ्यो, नत्र सबै 0 हुन्थ्यो। यहाँ त्यही हो, ट्रु ट्रु हुँदाखेरि ट्रु हुन्छ, नत्र सबै फल्स हुन्छ। ठिक छ? ठिक छ ल अब यहाँनिर तिमीलाई कहिलेकाहीँ अब स्टेट कन्जङ्सन भन्यो भने तिमीले लेख्न त पर्यो डेफिनेसन। अब यहाँनिर हेर, गिभन टु प्रोपोजिसन्स पी एन्ड क्यू। यो तिमीले एबिसिडी XYZ जे लेखे पनि भयो, त्यही हिसाबले यता लेख्नु पर्यो है। मैले पी र क्यू मागेको छु। दुईवटा प्रोपोजिसन छ पी एन्ड क्यू। द प्रोपोजिसन पी एन्ड क्यू डिनोटेड बाई के हो त, यो हाम्रो सिम्बल हो। यस्तो माथि यस्तो दिएको है, यो एन्डको सिम्बल हो है। यो इज द प्रोपोजिसन द्याट इज ट्रु। कतिखेर ट्रु हुन्छ त हाम्रो यो प्रोपोजिसन? वेन एभर बोथ द प्रोपोजिसन पी एन्ड क्यू आर ट्रु। दुईटै पी र क्यू ट्रु हुँदाखेरि चाहिँ, यो दुईटै ट्रु हुँदाखेरि हाम्रो यो ट्रु हुन्छ, नत्र भने सबै फल्स हुन्छ। त्यही भन्नु खोजेको, अदरवाइज फल्स, अदरवाइज है। के हो त, द प्रोपोजिसन द्याट इज अप्टेन बाई द युज अफ एन्ड अपरेटर इज अल्सो कल्ड कन्जङ्सन अफ पी एन्ड क्यू भन्छ है। यो नामै हो यो कन्जङ्सन भन्ने चाहिँ। अब यहाँ एक्जाम्पल हेर, जस्तै अब एक्जाम्पल छ इफ। रेकर्ड गरेछु किन? हेलो हैन रेकर्ड भन्छ कि नि भन्दा सर? मैले अस्तिको पनि गर्दै थिएँ त। हेरेको सर, तिमीले हेर्दैन जस्तो लाग्छ मलाई। मैले त्यतिकै गर्छ, दुःख मात्रै गर्नुपर्छ तिमीहरूलाई। होइन सर, हेरेको, युट्युबमा राखिदिनु भएको थियो। मैले राख्दैछु, सेयर गरिदिन्छु तिमीहरूको ग्रुपमा होइन। त्यसै तिमीहरूले हेर्न मन लाग्यो भने सिएसआइटीको गएर हेरे पनि हुन्छ। सिएसआइटी कुन छ त्यहाँनिर? तिमीहरूकै एउटै हो अहिलेको, सबै छ है। त्यो बिआइएमको पनि मैले पढाएको पनि त्यहीँ राख्दैछु। हेर्न मन लाग्यो भने हेर्दा हुन्छ, एउटै हो तिमीहरूको अहिले। पछि अरू एउटा युनिट फरक छ, त्यति हो है। ल यहाँनिर एक्जाम्पल हेर त, जस्तै इफ यु हेभ द प्रोपोजिसन्स पी भनेर एउटा प्रोपोजिसन छ। मैले के लेखेको छ त, राम इज इन्टेलिजेन्ट भनेर छ। अर्को क्यू के दिएको छ त, राम इज डिलिजेन्ट छ भनेको। यो दुईटाको कन्जङ्सन के हो त, पी एन्ड क्यू। राम इज इन्टेलिजेन्ट एन्ड डिलिजेन्ट। यो भन्न खोजेको के हो त, राम इज इन्टेलिजेन्ट एन्ड राम इज डिलिजेन्ट भन्नु खोजेको हो नि त। तर अब इङ्ग्लिस उसमा चाहिँ हामीले लेख्दाखेरि चाहिँ अब त्यो अगाडिको उसले चाहिँ रिपिट नगरेको है, राम इज इन्टेलिजेन्ट एन्ड डिलिजेन्ट भनेर लेखेको होइन। यो प्रोपोजिसन कतिखेर ट्रु हुन्छ त, जब राम इज इन्टेलिजेन्ट एन्ड इज डिलिजेन्ट अल्सो। दुईटै कन्डिसन अब ट्रु छ भने, राम इज इन्टेलिजेन्ट पनि छ, राम डिलिजेन्ट पनि छ भने यो कन्डिसन के हो त, सेटिस्फाई गर्छ है। नत्र भने यो फल्स हुन्छ क्या। यो पछि मैले तिमीलाई गराउँछु है, यसको बारेमा अझै एक्जाम्पलहरू धेरै छ, त्यतिखेर चाहिँ म भन्छु। अहिले यति बुझ कि यो दुईटै स्टेटमेन्ट यसरी दिएको छ भने प्रोपोजिसन, तिमीले कन्जङ्सन युज गर्दाखेरि एन्ड युज गर्ने हो है। ठिक छ? जस्तै यहाँनिर लेट पी भनेर छ, टुडे इज स्याटरडे भनेर छ। पी क्यू चाहिँ के छ त, टुडे इज हलिडे भनेर छ। देन पी कन्जङ्सन क्यू यसरी दिनुपर्छ हामीले। यो भनेको के हो त भन्दाखेरि टुडे इज स्याटरडे एन्ड होलिडे। नत्र भने तिमीले टुडे इज स्याटरडे एन्ड टुडे इज होलिडे भनेर लेखे पनि
हुन्थ्यो। एउटै हो आखिरमा यो लेख्ने तरिका चाहिँ है। एन्ड भनेर तिमीले दिँदा हजुर क्यू कन्जक्सन पी गराए पनि भयो है त्यसलाई गराउँदाखेरि हुन्छ हुन त हुन्छ तर तिमी मैले त्यति हुन्छ एउटै हो कि आखिरमा एउटै हो त्यो केही फरक पर्दैन एन्ड लगाएको है ठिक छ ल पछि हामीले यसको एक्सर्साइजहरू चाहिँ पछि गर्छौँ है म तिमीलाई गराउँछु है यसको है अलि यति बुझ कि यो अपरेटर लाउने हो यो भनेको एन्ड हो भनेर बुझ है हैन ठिक छ हैन ठिक छ सर ल त्यसपछि अर्कोमा चाहिँ डिसजङ्सन अर हो यो अर त थाहा छ तिमीलाई डिसजङ्सन ट्रु टेबल हेरौँ पहिला कतिखेर ट्रु हुन्छ त भनेको दुईटै फल्स छ भने मात्रै फल्स हुन्छ नत्र सबै ट्रु हुन्छ अरमा त त्यही हैन र हो नि हैन हो सर यो त केही गाह्रो छैन अर्को केसमा के हुन्छ त भन्दाखेरि दुईटै फल्स छ भने दुईटै जिरो छ भने जिरो हुन्छ नत्र भने सबै 1 हुन्छ भनेर पढाएको थियो हामीले पहिला पनि त्यही हो दुईटै फल्स छ भने फल्स हुन्छ नत्र भने अरु सबै ट्रु हुन्छ अब स्टेटमेन्ट तिम्रो अब यहाँ त्यही हो गिवन टु प्रोपोजिसन्स p and q the proposition p or q denoted by यो सिम्बल चाहिँ यसको चाहिँ ठ्याक्क तल अब एन्डको चाहिँ माथि हुन्छ अर्को चाहिँ तल हुन्छ यसरी v हुन्छ है इफ द प्रोपोजिसन दैट इज फल्स कतिखेर जब बोथ प्रोपोजिसन p and q आर फल्स नत्र भने ट्रु हुन्छ भनेर भने है यो डेफिनेसन यो चाहिँ याद गर्नु पर्यो ट्रु टेबलबाटै बनेको है यो चाहिँ यो पनि तलको त्यही हो तिमीले आफैले पढे पनि हुन्छ डिसजङ्सन भनेर लेखेको छ है अब एक्जाम्पल हेरौँ है त यहाँनिर अहिलेको जस्तै हो यो अहिले चाहिँ राम इज डिलिजेन्ट राम इज इन्टेलिजेन्ट एन्ड राम इज डिलिजेन्ट भनेर थियो है अब डिसजङ्सनमा के हुन्छ त राम इज इन्टेलिजेन्ट अर डिलिजेन्ट है राम इज इन्टेलिजेन्ट अर डिलिजेन्ट भनेको यो भनेको अर भनेको के हो त यसमा कुनै एउटा राम इन्टेलिजेन्ट मात्रै भए पनि यो कन्डिसन ट्रु हुन्छ भनेको हो के अहिलेको केसमा चाहिँ दुईटै हुनु पर्थ्यो एन्डको केसमा चाहिँ यहाँ चाहिँ के हो त राम इन्टेलिजेन्ट मात्रै भए पनि यो के हो त यो ट्रु हुन्छ अथवा राम डिलिजेन्ट भए मात्रै पनि यो के हुन्छ त ट्रु हुन्छ दुईटै छ भने त ठिक छ हैन नत्र यो फल्स यो कन्डिसन फल्स कतिखेर हुन्छ त जब चाहिँ राम इन्टेलिजेन्ट पनि होइन र डिलिजेन्ट पनि छैन भने चाहिँ बल्ल यो कन्डिसन फल्स हुन्छ नत्र भने सबै ट्रु हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है अहिले है यति है अब यो डिसजङ्सन भनेको के हो त भन्दाखेरि यसलाई हामीले यो जुन छ नि यो डिसजङ्सन जुन छ नि यो यसलाई हामीले डिसजङ्सन यो जुन अर छ यसलाई हामीले अर also के पनि भन्छ यसलाई इन्क्लुसिभ अर पनि भन्छ है यसलाई मैले किन भनेको भन्दाखेरि किनभने अब हामीले नेक्स्ट अर पनि पढ्छ एक्सक्लुसिभ अर पढ्छ किनभने अब सेन्टेन्समा हामीलाई सेन्टेन्सहरू दिन्छ नि यो प्रोपोजिसनहरू हुन्छ नि सेन्टेन्समा त्यतिखेर चाहिँ यो डिसजङ्सनमा पनि हामीले अर नै युज गर्छ एक्सक्लुसिभ अरमा पनि के हो त अर नै युज हुन्छ सेन्टेन्समा चाहिँ अब तिमीले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ कुन डिसजङ्सन हो अथवा इन्क्लुसिभ अर हो र कुन चाहिँ एक्सक्लुसिभ अर हो एक्सअर हो त्यो चाहिँ तिमीले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ है आफैले है त्यसको लागि चाहिँ मैले अहिले बताउँछु एक्जाम्पलहरू दिएर यसलाई चाहिँ हामीले के भन्छ त भन्दाखेरि चाहिँ इन्क्लुसिभ अर भन्छ भनेर बुझ्नु पर्यो अब पहिला चाहिँ हामीले एक्सक्लुसिभ अर पढौँ त्यसपछि म तिमीलाई बताउँछु है त एक्सक्लुसिभ अर भनेको हामीले जुन पहिला एक्सअर पढ्यो त्यही नै हो त्यसको ट्रु टेबल के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि एउटा कन्डिसन ट्रु छ भने त्यो ट्रु हुन्छ हैन त्यही भनेको थियो नि हामीले पढेको त्यही हो नि त कुनै पनि एउटा कन्डिसन ट्रु छ भने त्यो ट्रु हुन्छ दुईटै ट्रु छ अथवा दुईटै फल्स छ भने त्यो फल्स हुन्छ भनेको थियो त्यही भनेको हैन र हामीले पढेको नि पहिला पनि हैन याद छ कतै कतै सर बुझेन एक्सरको सर एक्सर पढेको त इन्क्लुसिभ अरको हेरौँ न म बुझेन माथिकै इन्क्लुसिभ अर भनेको तिम्रो के हो त भन्दाखेरि डिसजङ्सन हो क्या डिसजङ्सन अर लेख्ने मात्रै हो तिमीले केही पनि होइन अहिले यति बुझ कि तिमीलाई दुईटा स्टेटमेन्ट दिन्छ प्रोपोजिसन दिन्छ त्यो प्रोपोजिसनलाई चाहिँ तिमीले कनेक्सन गर्ने हो के लाएर अर लाएर राम इज इन्टेलिजेन्ट छ एउटा चाहिँ राम इज डिलिजेन्ट छ क्यू चाहिँ हैन त्यसको डिसजङ्सन भनेको के हो त भन्दाखेरि राम इज इन्टेलिजेन्ट अर डिलिजेन्ट भनेको यति बुझ न अहिलेलाई ठिक छ के बुझेन बुझे अनि जस्तै यहाँ एउटा छ इट इज कोल्ड भनेर छ अनि क्यू भनेको चाहिँ इट इज रेनिङ भनेर छ यसको के हो त पी डिसजङ्सन क्यू भनेको के हो त इट इज कोल्ड अर रेनिङ भनेको जस्तै यो भनेको यस्तो हो कि इट इज रेनिङ भने जस्तो हो कि यहाँनिर
दुईटा स्टेटमेन्ट जोडेको के इट इज रेनिङ भनेको, सरी इट इज कोल्ड अर इट इज रेनिङ भनेको। तर के हो त भन्दाखेरि यो इट इज दुईटै सेन्टेन्स अब एउटै उसमा छ, त्यही भएर मैले यसलाई चाहिँ इट इजलाई हटाइदिएको हो कि इट इज एउटै त हो नि आखिरमा होइन र, इट इज कोल्ड अर रेनिङ भनेको अर राखेको मात्रै हो। मैले यो चाहिँ के हो त यसलाई चाहिँ हामीले इन्क्लुसिभ अर पनि भन्छ भनेर चाहिँ भनेछ। यसको एक्जाम्पल चाहिँ म अहिले देखाउँछु कि एक्सक्लुसिभ अर पढाएपछि है क्लियर हुन्छ त्यतिखेर के। अहिले यति बुझ कि एक्सक्लुसिभ अरमा के हुन्छ त भन्दाखेरि ट्रुथ टेबलमा तिम्रो कुनै पनि एउटा यो प्रोपोजिसन ट्रु छ भने यो ट्रु हुन्छ, नत्र भने फल्स हुन्छ भनेर बुझ्ने। एक्सक्लुसिभ अरमा त के हो त दुईटै सेम भ्यालु छ भने फल्स हुन्छ भनेर हामीले पहिला पनि त पढेको नि हैन। अब यसलाई हामीले डिनोट गर्ने त्यही हो, पहिला हामीले जे पढाएको थियो त्यही हो। यो यस्तो गोलो लगाएर प्लस हुने है। के भनेछ त यहाँनिर गिभन टु प्रोपोजिसन्स पी एन्ड क्यू द प्रोपोजिसन एक्सक्लुसिभ अर अफ पी एन्ड क्यू डिनोटेड बाई यो इज द प्रोपोजिसन द्याट इज ट्रु। कतिखेर हुन्छ त whenever only one of the proposition p and q is true। p र q मा कुनै पनि एउटा मात्र स्टेटमेन्ट ट्रु छ भने त्यो ट्रु हुन्छ, नत्र भने फल्स हुन्छ है। अब के हो त भन्दाखेरि यहाँ एक्जाम्पल हेरौँ अहिलेलाई ल, एक्सक्लुसिभ अरको एक्जाम्पल हेरौँ त्यसपछि म बताइदिन्छु है। अब के छ त भन्दाखेरि एउटा एक्जाम्पल हेरौँ ल उसकै, यहाँनिर डिसजङ्सनकै हेरौँ है त। मैले इन्क्लुसिभ अर भनेको थिएँ डिसजङ्सनलाई होइन। जस्तै एउटा एक्जाम्पल हेरौँ है त यो छुट्याउनको लागि है त। द रिक्वायरमेन्ट फर द पोस्ट अफ डेभलपर भनौँ न प्रोग्रामरको लागि है। द रिक्वायरमेन्ट फर द पोस्ट अफ डेभलपर इज सी अर सी प्लस प्लस भनेको मतलब के हो यो एउटा कुनै पोस्ट छ होइन भ्याकेन्सी छ, त्यसको चाहिँ के हो त त्यो डेभलपर चाहिएको छ। त्यो डेभलपरको लागि चाहिँ रिक्वायरमेन्ट के हो त भने चाहिँ त्यसले के त सी जान्न पर्यो कि त सी प्लस प्लस जान्न पर्यो भनेको होइन र यो। हेलो सुनेछ कि नै? हो नि होइन। भन्नाको मतलब यो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो के हो त इन्क्लुसिभ अरको एक्जाम्पल हो कि डिसजङ्सनको एक्जाम्पल हो है। द रिक्वायरमेन्ट फर द पोस्ट अफ डेभलपर इज सी अर द रिक्वायरमेन्ट फर द पोस्ट अफ डेभलपर इज सी प्लस प्लस भनेको कि दुईटा स्टेटमेन्टलाई जोडेको मात्रै यो अर लाएर है। भन्नाको मतलब यसमा के हो त भन्दाखेरि डिसजङ्सनको केसमा यहाँ हेर है, यहाँ ट्रुथ टेबल हेर है, यो कतिखेर फल्स हुन्छ त दुईटै कन्डिसन फल्स भए मात्रै यो फल्स हुन्छ, नत्र भने सबै ट्रु हुन्छ भने त्यही हो। कुनै पनि एउटा ट्रु छ भने ट्रु हुन्छ, नत्र भने दुईटै ट्रु छ भने ट्रु हुन्छ। अब के हो त भन्दाखेरि एउटा डेभलपर पोस्टको लागि त तिमीलाई कि त सीको नलेज हुनु पर्यो भनेछ यहाँनिर, कि त सी प्लस प्लसको भनेछ। अब यदि तिमीसँग दुईटैको नलेज छ भने पनि त तिमी त त्यो पोस्टको लागि त एलिजिबल त छौ नि, छ कि नै? हेलो हजुर एउटा डेभलपरको पोस्ट छ, तिमी त्यसको रिक्वायरमेन्ट चाहिँ सी अथवा सी प्लस प्लस हो। कि त सी जानेको हुनु पर्यो कि त सी प्लस प्लस जाने। तिमीले दुईटै जानेछ भने त्यो त झन् राम्रो भएन र? तिमीले दुईटै जाने छैन, यो कन्डिसन कतिखेर फेल खायो त भन्दाखेरि तिमीले दुईटै जाने छैन, सी पनि जाने छैन सी प्लस प्लस पनि जाने छैन भने तिमीले त्यो पोस्टमा एप्लाई गर्नै पाऊ कि नै? तिमीलाई सी पनि आउँदैन सी प्लस प्लस पनि आउँदैन भने त तिमीले त्यो पोस्टमा त एप्लाई गर्ने त कामै छैन नि। कि त तिमीलाई सी आउनु पर्यो कि त सी प्लस प्लस आउनु पर्यो। दुईटै आउँछ भने पनि यु आर एलिजिबल फर द्याट पोस्ट, हो कि नै? हुन खोजेको बुझ्यौ? यो चाहिँ इन्क्लुसिभ अरको कुरा हो। अब जस्तै अब एक्सक्लुसिभ अरमा जाम ल, एक्सक्लुसिभ अरमा जाम है त। एक्जाम्पल हेरौँ है त, यहाँनिर हेर त एउटा एक्जाम्पल पढ त, यो पढ त। मैले हाइलाइट गरेको छु नि त्यहाँनिर हेर त। When you buy a car from XYZ company, you will get $250 cashback or accessories worth $250. के भनेको यो ल भन त ल। तिमीले XYZ कम्पनीदेखि कार किन्यौ भने $250 क्यासब्याक पाउँछौ कि त त्यसको एक्सेसरिजहरू पाउँछौ त्यसको साटोमा जुन चाहिँ $250 बराबरको हुने हो भन्यो।
तिमीले दुईटै पाउँछौ त नाइ कि त क्यासब्याक पाइन्छ कि त त्यो पाइन्छ कि त तिमीले $200 $350 फिर्ता पाउँछौ कि त भनेको त्यति बराबरको तिमीले सामान पाउँछौ भनेको हो नि त होइन र हो सर हो यो एक्सक्लुसिभ अर्को केस हो यो कि त तिमीले $250 पाउँछौ कि त भने त्यो बराबरको सामान पाउँछौ भनेको दुईटै कन्डिसन त पाउँदैन नि त तिमीले दुईटै सामान त पाउँदैन नि यो भनेको के हो त एक्सक्लुसिभ अर्को कुरा इन्क्लुसिभमा के भएको थियो डिस्टिङसनमा अघि भन्नको मतलब तिमीले सी जाने पनि C++ जाने पनि अथवा दुईटै जाने पनि तिमी के हो त त्यो पोस्टको लागि एलिजिबल हुन्थ्यो भने थियो हैन त्यो इन्क्लुसिभ अर हो तर यहाँ के छ त तिमीले कुनै पनि एउटा कार किन्यो कम्पनीबाट भन्यो भने कि त तिमीले $250 फिर्ता पाउँछौ कि त भने त्यो बराबरको सामान पाउँछौ तिमीले दुईटै पाउँदैनौ भनेको यो चाहिँ एक्सक्लुसिभ अर हो भन्न खोजेको बुझ्यौ के बुझ्यो अलिअलि आइडिया आयो सर स्योर हो अब माथिको एक्जाम्पल पढ ल माथिको एक्जाम्पल पढ तिमीले त्यो पढ्यो भने अलिअलि बुझ्छौ त्यसपछि म तिमीलाई भन्छु अझै माथिको एक्जाम्पल हेर त Propositions P equals to round drink coffee in the morning and Q equals to round drink tea in the morning. The exclusive or of P and Q is round drink coffee or tea in the morning. ये जन कन्फ्युजन का जस्तै ल राम ड्रिङ्क्स कफी अर टी इन द मर्निङ भनेको छ ल राम ड्रिङ्क्स टी अर कफी इन द मर्निङ यो चाहिँ एक्सक्लुसिभ हो कि इन्क्लुसिभ हो त मैले एक्जाम्पल त एक्सक्लुसिभमै राखेको छु भन्ने मतलब के हो त भनेको राम ड्रिङ्क्स कफी अर टी इन द मर्निङ भनेछ क्या यो भनेको के हो त रामले बिहानमा कि त कफी खान्छ कि त चिया खान्छ दुईटै एकैचोटि त खाँदैन नि उसले खान्छ र दुईटै त खाँदैन नि एकैचोटि खान्छ र खाँदैन नि हो भनेको मतलब यो के हो त एक्सक्लुसिभ अर्को कुरा हो क्या यो जस्तै ल यता हेर म तिमीहरूलाई एउटा यहाँनिर उस दिन्छु तिमीले कतिको उस गर्छौ है त भन्छौ है त एक्जाम्पलहरू है म भन्छु है इन्क्लुसिभ अर एक्सक्लुसिभ अर के हो तिमीले मलाई बताऊ है एक्जाम्पलहरू यहाँनिर यो एक्जाम्पल भनेर लेख्छु है त तिमीले मलाई भन्नुपर्छ ल जस्तै you can have tea or coffee with यो इन्क्लुसिभ अर हो कि एक्सक्लुसिभ अर हो You can have tea or coffee with dinner. Tea or coffee. Exclusive भन र भन न भन ल उसले एक्सक्लुसिभ भन्यो अरु कोही छ त्यहाँ भन्ने एक्सक्लुसिभ सर एक्सक्लुसिभ हो हैन यु क्यान ह्याभ टी अर कफी विथ डिनर भनेको डिनरसँग तिमीले कि त चिया खान्छौ कि त कफी खान्छौ दुईटै त तिमीलाई त दिँदैन गरे कसले पनि दिँदैन गरे त्यस्तो त हुँदैन खाँदा पनि खाइन्छ सँगै त खाइन्न नि त एउटा खाइन्छ भन्ने कुरा हो कि अलिकति सेन्स लगाएर है जस्तै यु क्यान पे युजिङ विथ भनौँ न यु क्यान पे विथ डलर डलर्स अर पाउन्ड भनौँ न विथ पाउन्ड ल यो इन्क्लुसिभ भयो हो के होला भन इन्क्लुसिभ किनभने डलर मिक्स गरेर पाइयो दुईटै मिक्स गरेर पनि पाइएन र सर डलर र मिक्स पाइन त पाइन्छ हैन त्यो सेन्समा अब यो यहाँनिर के छ भन्दाखेरि तिमीले यसलाई कसरी लिन्छौ भन्ने कुरा हो जस्तो डलर र पाउन्ड हजुर भन यहाँ के दुईटा कन्डिसन यस्तो कन्डिसनमा त इन्क्लुसिभ नि हुन सक्ने अनि एक्सक्लुसिभ नि हुन सक्ने रहेछ नि त हैन कुनमा जस्तो यु क्यान ह्याभ टी अर कफी विथ डिनर छ नि यसमा त यो कि त चिया खान पाइन्छ कि त कफी खान पाइन्छ होला भने चाहिँ एक्सक्लुसिभ भएन इन्क्लुसिभमा पनि त कुनै एउटा कुरा खान पायो भने चाहिँ त्यो इन्क्लुसिभ भइहाल्यो नि हैन र भएन इन्क्लुसिभमा कहाँ हुन्छ इन्क्लुसिभमा त तिमीले दुईटै कन्डिसन ट्रु हुनु पर्यो नि त
एक्सक्लुसिभको केसमा के छ त यहाँ दुईटै ट्रु हुँदाखेरि यो फल्स हुन्छ के एक्सक्लुसिभमा यी त्यही भएर त भनेको कि त तिमीले चिया मात्रै खान पायो कि त कफी मात्रै खान पायो कुनै पनि एउटा स्टेटमेन्ट ट्रु छ भने बल्ल अर्को केसमा के हुन्छ इन्क्लुसिभमा यहाँ हेर दुईटै ट्रु छ भने यो ट्रु हुन्छ के त्यही भएर त अघि तिमीले सी जाने पनि सी प्लस प्लस जाने पनि तिमी के हो त यो ट्रु हुन्छ भनेको इन्क्लुसिभ अर्को केसमा तिमी सी जाने पनि सी प्लस प्लस जाने त्यो पोस्टको लागि एलिजिबल छौ भनेको हो के बुझ्दैनौ हजुर सर अनि त घरमा त ट्रुथ टेबल एक्जाम तलपट्टि तर ट्रुथ टेबल चाहिँ बुझिन कुनको ट्रुथ टेबल बुझेनौ दुईटै ट्रुथ टेबल तिमीले अर र उसको ट्रुथ टेबल बुझे छैनौ 0 गराएर के अरे गराइदिनुस् त बुझ्छन् 0 0 त्यो तिमीले आफैले बुझ्छ नि यतिकै हेर न अर्को केसमा के हुन्छ भन्दा अरमा चाहिँ तिम्रो दुईटै फल्स छ भने फल्स हुन्छ नत्र सबै ट्रु हुन्छ के अर्को केसमा यो त तिमीले पढेको त पहिला एन्ड अर नट भनेर त के अरे एक्स अर एक्सक्लुसिभ अर भनेर त हैन र अब यो अर्को केसमा के हो त भन्दाखेरि तिम्रो दुईटै फल्स छ भने फल्स हुन्छ एक्सक्लुसिभ अरमा के हुन्छ त एक्सक्लुसिभ अरमा के कुनै पनि एउटा स्टेटमेन्ट ट्रु छ भने त्यो ट्रु हुन्छ दुईटै सेम छ भने त्यो फल्स हुन्छ के यो त पढेको त हामीले पहिलेदेखि हैन अनि इन्क्लुसिभमा पनि त सेकेन्ड र थर्ड उसमा त त्यही त भने ट्रु फल्स भयो भने ट्रु भयो फल्स ट्रु भयो भने ट्रु भयो त्यो त हुन्छ नि त त्यसो माथिको हेर न माथिको दुईटै ट्रु हुँदाखेरि के छ ट्रु छ हो त्यही भएर इन्क्लुसिभ अर र यो अरमा चाहिँ फरक यो हो नि त एक्सक्लुसिभ अर र इन्क्लुसिभ अरको फरक भनेको यही हो यो भनेको के हो त भने तिम्रो दुईटै कन्डिसन सेटिस्फाई गरेछ भने पनि तिमी त्यो के हो त ट्रु भयो भनेको के जस्तै अघि मैले भनेको थिएँ नि त त्यो रिक्वायरमेन्ट फर द पोस्ट अफ के अरे डेभलपर सी और सी प्लस प्लस भनेको थिएँ नि कि त तिमीले सी जाने मात्रै पनि भयो कि त सी प्लस प्लस जाने मात्रै पनि भयो तर तिमीले सी र सी प्लस प्लस दुईटैको नलेज छ भने नि त्यो ट्रु भयो भनेको के बुझ्यौ बुझ्यो सर डिफरेन्स ल यहाँ हेर जस्तै यहाँ एक्जाम्पल हेर यु क्यान पे विथ डलर अर पाउन्ड तिमीले यसलाई कसरी लिन्छौ भने अब डलर पनि छ तिमीसँग पाउन्ड पनि छ तिमीले मिक्स गरेर दिन्छौ कि भन्ने कुरा तर के हो त भन्दा डलर र पाउन्डको त अब हाम्रो उस रेट त फरक छ अन्य उसमा हैन यहाँ भनौँ न फरक छ नि हैन त्यो हिसाबले अब तिमीले हेर्ने भने अब तिमीले कि त डलर मात्रै दिन्छौ कि त पाउन्ड मात्रै दिन्छौ भन्यो भने यो के हो त भन्दाखेरि एक्सक्लुसिभ अर भयो तर सर हैन अब तिमीले मिक्स गरेर दिन्छौ भन्ने कुरा भयो भने तिम्रो के हो त त्यहाँनिर अब कस्तो छ भन्दाखेरि पाउन्डको रेट फरक छ त्यो हिसाबले अब तिम्रो अब फरक हुन सक्छ भन्ने कुरा हो के सर यो इन्क्लुसिभमा त त्यो पनि त मिल्यो नि हामीले एउटा तिर्न के अरे एउटाबाट पे गर्न पनि त पाइयो नि हैन र इन्क्लुसिभमा पनि त त्यही छ जस्तै ट्रु फल्स ट्रु हुन्छ फल्स ट्रु ट्रु हुन्छ नि त इन्क्लुसिभमा के हो त भन्दा तिम्रो माथिको दुईटै ट्रु पनि हुनु पर्यो के सबै कन्डिसन होल्ड गर्छ तीनटै कन्डिसन होल्ड गर्नु पर्यो सबै कन्डिसन सेटिस्फाई गर्न पर्यो भने एक्सक्लुसिभ अरमा चाहिँ कुनै एउटा कन्डिसन होल्ड गर्न पर्यो के बुझेन अझै पनि बुझेन तिमीहरूले बुझिए सर कन्फ्युजन थियो क्लियर भयो तीनटा कन्डिसन होल्ड गर्नु पर्यो अरमा इन्क्लुसिभ अरमा है अब मैले यो कफी अर टी विथ डिनर भनेको किन भन्दाखेरि तिमीले त हामीले त दुईटै त खाँदैन नि त खान्छ र त्यो त खाँदैन नि त्यो त नर्मल उसमा पनि खाँदैन कि त कफी मात्रै खान्छ कि त चिया मात्रै खान्छ यो त दुईटा कन्डिसन कि त मैले टी मात्रै खान्छु कि त कफी खान्छु दुईटा कन्डिसन ट्रु होल्ड गरेँ के जस्तै अघि तिमीले सी र सी प्लस प्लस भनेको त्यो तीनटा कन्डिसन होल्ड गर्छ ट्रु गर्छ त्यसले त्यही भएर हामीले त्यसलाई चाहिँ इन्क्लुसिभ अर भनेको है जस्तै यहाँनिर हेर म त ल टु टेक डिस्क्रिट म्याथ क्लास डिएम भनेको डिस्क्रिट म्याथ क्लास है जुन पढे नि भयो भन्छ कि त्यो डिस्जङ्क्सन या इन्क्लुसिभ अर भयो जस्तै तिमीले डिस्क्रिट म्याथ क्लास लिनको लागि यु सुड ह्याभ टेकन म्याथ इन +2 अर स्टडी कम्प्युटर साइन्स भनेछ के कि त तिमीले
12 मा चाहिँ म्याथ लिएको हुनु पर्थ्यो अथवा कि त कम्प्युटर साइन्स भनौँ न त्यो लिएको हुनु पर्थ्यो भने त्यो तिमीले दुईटै लियो भने तिमी त पढ्न त पाएन र इङ्ग्लिस पायो नि त तिमीले अब दुईटै लिएको छ भने त झन् तिमी एकदम बेस्ट भयो के तिमी एलिजिबल भयो क्लास डिस्क्रिट म्याथ क्लास लिनको लागि हैन यो भनेको के हो त हाम्रो इन्क्लुसिभ अर हो हैन सिम्पली अर हो भनेर बुझ न यो भनेको एउटा लेको भए पनि पाइयो डिस्क्रिट म्याथ लेको भए पनि पाइयो त्यो लेको नि भए नि पाइयो त्यो दुईटै लेको भए नि पाइयो त्यही भएर इन्क्लुसिभ अर भयो भन्न खोजेको बुझ्यौ अहिले बल्ल बुझ्यौ मैले बुझेँ क्लियरली अहिले बुझ्यो हैन ल अब तिमीले अब यस्तै सेन्टेन्स दियौ भने पछि अब ख्याल गर्ने है अहिले पछि प्र्याक्टिस गराउँछु म अझै नात्यो न यो अब ट्रु टेबल त तिमीले पहिला पढेको त्यही हो के डिस्क्रिट म्याथमा त्यही हो के तिमीलाई के हो त भन्दाखेरि हामीलाई के हो त भन्दाखेरि स्टेटमेन्ट अब अरै भनेर दिन्छ के त्यही भएर तिमीले त्यतिखेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ एक्सोर हो कि अब अर हो डिजङ्सन हो कि अब त्यो भनेर चाहिँ आइडेन्टिफाई गर्नुपर्छ क्या त्यही भएर मैले तिमीलाई यो भनेको अहिले है ठिक छ ल अर्कोमा जाम है त त्यो भन्दा अगाडि अब तिमीले एउटा प्र्याक्टिस गरौँ हामीले अब तिमीलाई कस्तो कस्तो दिन्छ भन्ने कुरा अब यहाँ हेर त हामीले अहिलेसम्म के पढ्यो त नेगेसन पढ्यो कन्जङ्सन पढ्यो र डिजङ्सन पढ्यो तीनटा पढ्यो हैन अनि एक्सक्लुसिभ भयो चारवटा पढ्यो ल यहाँ हेरौँ है त ल एक्जाम्पल हेर यहाँ के देखेछ एक्जाम्पल लोजिकल कनेक्टिभ्स लेख्या ल लेट भनेर मैले प्रोपोजिसनहरु दिएको छ त्यहाँनिर है पी मा के दिएछ त इट रेन्ड लास्ट नाइट भनेको छ हैन क्यू मा के छ त यो प्रोपोजिसन है यो डिनोट गरेको है यो क्यू मा के छ त भन्दाखेरि द स्प्रिङ्कल्स केम लास्ट नाइट अर्को आर के छ त द लन वाज वेट दिस मर्निङ यो तीनटा स्टेटमेन्ट चाहिँ के छ त मैले यहाँ दिएको छ है यो क्वेशनमा तिमीलाई यसरी दिन्छ के अब तिमीलाई के भनेछ त भन्दाखेरि तिमीलाई अब क्वेशन यहाँ दिएछ यो माथि क्वेशन हो अब तिमीले गर्नुपर्छ ट्रान्सलेट द फलोइङ इन्टु इङ्ग्लिस अथवा प्रोपोजिसन पनि भन्छ ट्रान्सलेट द फलोइङ इन्टु लजिकल प्रोपोजिसन्स पनि भन्न सक्छ है ट्रान्सलेट द फलोइङ इन्टु प्रोपोजिसन्स भनौँ न अथवा प्रोपोजिसन्स पनि भन्छ है यसलाई है प्रोपोजिसन अथवा लजिकल रिलेसन पनि भन्छ है तिमीले जसरी लेखे पनि भयो त्यसलाई ल अब यहाँनिर के छ त भन्दाखेरि यो छ नेगेसन अफ पी छ It is not true that it rained last night. It doesn't rain. त्यो उस है यसलाई चाहिँ इंग्लिशमा कन्भर्ट गर यो इंग्लिशमा प्रोपोजिसन भनेको त यो हो हामीले त प्रोपोजिसन दिएको छ तिमीले चाहिँ ल्याङ्ग्वेजमा लेख्नु पर्यो ल्याङ्ग्वेजमा लेख्नु पर्यो है नेगेसन अफ पी भनेको त नट पी हो नि त भनेको मतलब हाम्रो पी के छ त भन्दाखेरि इट रेन्ड लास्ट नाइट छ भनेपछि अब नेगेसन अफ पी के हुन्छ त यसको ल्याङ्ग्वेज It is not true that it rained. It doesn't rain last night. It's not true that it doesn't rain last night भन्ने पनि त हो नि इट डजन्ट रेन चाहिँ हुन्न है यो सेन्टेन्स चाहिँ मिस्टेक भयो तिमीले अब इंग्लिश त्यत्रो पढे इट यो त अनि तिम्रो पासुसमा छैन र तिमीले इट डिड नट रेन लास्ट नाइट भन्ने लेख्नु पर्यो हैन र इट डिड नट यस्तो त तिमीले अब तिम्रो त्यत्रो खतरा इंग्लिश पढेको मान्छेहरूले त अब त्यस्तो गर्न त भएन नि अब यसो हो तिमीले इट डिड नट रेन लास्ट नाइट भनेर लेखे पनि भयो हैन नत्र भने इट इज नट ट्रू दैट इट रेन्ड लास्ट नाइट भनेर लेखे पनि भयो है अथवा इट इज नट द केस दैट इट रेन्ड लास्ट नाइट भनेर लेखे पनि भयो तिमीलाई जुन सजिलो लाग्छ लेख्ने है ठीक छ ल अब सेकेन्डको के हुन्छ ल हेर त ल अब त्यसो भने सेकेन्डको के हुन्छ त्यो सिम्पल कन्जक्सन ओ श्रीकान्त कता गयो कहाँ छौ तिमी निदा आऊ क्या ल भन त मलाई यसको के हुन्छ सेकेन्डको मैले हाइलाइट गरेछु नि कसले मलाई भन्नुको सर हजुर मलाई भन्नुको श्रीकान्तलाई भनेको श्रीकान्तलाई श्रीकान्त भन न देखेछु कि नै यो देखेछु सर ल भन त ल त्यसको के हुन्छ मलाई तिमीलाई सोध्ने यस्तै हो है त्यही भएर मैले गराएको 1 मार्कमा सोध्छ तिमीलाई एकदम तिमीहरूको 1 मार्कमा आउने त यस्तै हो
भनौ सर सर हाम्रो एमसीक्यू हुन्छ कि हुँदैन? सर एमसीक्यू हो भन्नाले 1 मार्कको क्वेशन हुन्छ के एमसीक्यू त तिमीहरुकोमा त हुन्न बीसीएमा हुन्छ श्रीकान्त हरायो क्या हो नाइ सर बिर्सिसके के जानेनौ हुन्छ तिमीले अर हुन्छ कि एन्ड हुन्छ बे यो त अब सिम्बल हेरेर भन्नु पर्यो त यो त पढाएको होइन र सफलले भन त म सफल भनम ल भन it is sprinkle Mana came mana. okay it I know the sprinkle came on last night and it didn't rain last night. आर छ आर छ के त्यहाँ आर The lawn was wet this morning and it didn't rain last night. आर हो कि के हो र त्यो आर हो के? के छैनौ र तिमीहरुले त्यत्रो आर भनेको के हो द लॉन वाज वेट दिस मर्निङ हैन अनि त्यो कन्जंक्सन हो त्यो एन्ड हो त्यो भनेको एन्ड हो है द लॉन वाज वेट दिस मर्निङ एन्ड त्यसपछि नेगेसन अफ पी छ नेगेसन अफ पी भनेको इट डिड नट रेन लास्ट नाइट के गाह्रो छ र आर नभरि क्यू भएको भए त मैले भनेको मिल्यो नि अनुसार त्यो त मिले बा तिमीले क्वेशन एकतिर तिमीले एन्सर यतातिर दिएर हुन्छ जाँचमा ल अर्को हेर ल अर्को भन सफलले भन त ल वाला सर एन्ड पछिको एन्ड पछिको अर्को भन नेगेसन अफ आर डिजंक्सन पी डिजंक्सन क्यू वाला भन इट इज नट ट्रू दैट द लॉन वाज वेट दिस मॉर्निंग और it rained last night or the sprinkles came on the last night. ठीक छ अरु कसैले भन्छ सेमै त हो नि अनि सर ठिकै छ जस्तै अब नेगेसन आर भनेको द लन वाज वेट दिस मर्निङ अर इट रेन लास्ट नाइट अर द स्प्रिंकल्स केम अन लास्ट नाइट भनेर लेखे पनि हुन्छ नत्र भने तिमीले जस्तो अर छ नि त त्यहाँनिर तिमीले त्यही भएर आइदर अर लेखे पनि हुन्छ है इदर अर भनेर के इदर द लन वाज नट वेट दिस मर्निङ अर इट रेन लास्ट नाइट अर द स्प्रिंकल केम अन लास्ट नाइट भनेर लेखे पनि हुन्छ ट्रु ठिक छ तिमीले भनेको है ठिक छ जस्तै अब अर्को हेर यहाँ तल हेर त यहाँनिर देखेछौ यो हेलो के भनेछ त भन्दाखेरि लेट पी क्यू एन्ड आर बी द प्रोपोजिसन्स भनेछ है तीनटा प्रोपोजिसन छ विथ ट्रुथ भ्यालुज क्यापिटल टी क्यापिटल एफ र क्यापिटल डी रेस्पेक्टिभली भनेर छ यो भनेको के हो त भन्दाखेरि तीनटा प्रोपोजिसनको यो ट्रुथ भ्यालुजहरु हो के तिमीलाई दिएको छ यही है पी को चाहिँ ट्रु हो क्यू को चाहिँ फल्स हो र आर को पनि के हो त ट्रु हो अब तिमीले के गर्नु पर्यो त भन्दाखेरि इभ्यालुएट द फलोइङ भनेछ मैले यहाँ दुईटा दिएको छु प्रोपोजिसन्सहरु यो दुईटाको चाहिँ तिमीले के हो त भन्दाखेरि चाहिँ इभ्यालुएट गर्नु पर्यो अब यसबाट तिमीले ट्रु आउँछ कि फल्स आउँछ भनेर मलाई चाहिँ भन्नु पर्यो गर्न सक्छ कपीमा यसो गरेर मलाई भन त ल बुझ्यौ भन्नु खोजेको मैले नाइस मैले भनेको क्वेशन बुझेनौ तिमीले जस्तै पी को ट्रुथ भ्यालु के छ भनेको लेट पी क्यू आर बी द प्रोपोजिसन छ है विथ ट्रुथ भ्यालुज के छ त टीएफटी रेस्पेक्टिभली भनेछ क्या भनेको मतलब चाहिँ यो पी छ नि प्रोपोजिसन त्यसको ट्रुथ भ्यालु भनेको टी हो ट्रु हो भनेको क्यू को के हो त फल्स हो र आर को के हो ट्रु हो हैन भनेपछि अब तिमीले के हो त यसबाट तिमीले इभ्यालुएट गर्नु पर्यो के जस्तै अब नेगेसन अफ आर डिसजंक्सन नेगेसन अफ पी कन्जंक्सन क्यू छ भनेको नेगेसन अफ आर गर्नु पर्यो तिमीले नेगेसन अफ आर भनेको के हो पहिला आर भनेको के हो आर भनेको हाम्रो ट्रुथ भ्यालु के छ त ट्रु छ हैन नेगेसन अफ ट्रु भनेको के हो त फल्स हो नि त भनेको फल्स भयो अब यताबाट अरु निकाल्ने के भनेको ओभरअल तिम्रो यहाँबाट के आउँछ त ट्रु आउँछ कि फल्स आउँछ निकाल भनेको ल बुझ्यौ भन्नु चाहिँ कहिले बुझेम सर ल निकालेर देखाउ त ल मलाई के आउँछ ल दुईटैको गरेर देखाउ त ल म तिमीलाई पेन्टबाट उस गरिदिन्छु ल पेन्टमा जाम है त मैले बुझेन जस्तो लाग्यो मलाई
मसँग दुईटा छ यहाँ। यो दुईटा छ। त्यसपछि हाम्रो के छ त भन्दाखेरि यो छ माथि। ल अब गरम ल के आयो ल भन त तिमीले गरेछौ कि नै? यसो कपीमा यसो अगाडि राखे त हुन्थ्यो के रे? गर्दै हम सर। ल गर गर। त्यसो भने तिमीले ल मलाई भन, बुझेनौ भने म भनिदिन्छु। ल गर त के आउँछ ल भन त। गर है, प्र्याक्टिस गर्नुपर्छ। यो त इम्पोर्टेन्ट छ। सर त्यो के एन्ड छ नि बिचमा न, अनि त्यसलाई पनि यस्तो उसको सिम्बल राखेर फेरि गर्ने हो। एन्डको त तिमीले थाहा छ होला नि त। ट्रु फल्स भयो भने के हुन्छ, ट्रु ट्रु भयो भने के हुन्छ, हो त्यही गर न। सिम्बल राखेर त्यसमा के आउँछ? सुरुको ट्रु आउँछ। ट्रु सुरुको ट्रु आउँछ। सुरुको ट्रु आउँछ रे, पछाडिको चाहिँ पछाडिको गर्ने छ फल्स। पछाडिको फल्स आउँछ। सबै फल्स आयो। फल्स आयो रे। के भन्छ? ट्रुथ टेबलमा ट्रु फल्स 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 ट्रु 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 फल्स। सबैले गर्यो यो? गरिरहेको छु सर। गर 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 है, सबैले गर है। यो सुरुको यफ आउँछ क्या? एफ आयो रे। मेरो नि फल्स आउँछ के? ल ल हेरौँ है त त्यसो भने। ल हेरौँ हेरौँ। यो सुरुको त फल्स आयो भयो। दुईटै ट्रु आए सर मेरो त फेरि। अर्को नि गरौँ न। ल हेर, जस्तै यहाँ हेर, पहिला यो गरौँ है त। यता हेर है, नेगेसन अफ आर छ हैन? हैन? आर भनेको के छ त हाम्रो? यसको के भनेको त? ट्रुथ भ्यालु ट्रु भनेछ। भनेपछि नेगेसन अफ आर भनेको के भयो? फल्स भयो हैन? ठीक छ। फल्स छ। अनि हाम्रो यो चाहिँ डिभिजन छ, यो भनेको अर हो। ठीक छ। अनि त्यसपछि फेरि नेगेसन छ। अनि यहाँनिर पी एन्ड क्यू छ है। पी भनेको के हो? हाम्रो ट्रु हो। क्यू भनेको के हो? फल्स हो। भनेको ट्रु र फल्स, ट्रु एन्ड फल्स भनेको के हो? फल्स हो नि हैन? फल्स हो। भनेपछि अब नेगेसन अफ फल्स भनेको के हो त? ट्रु हो। ट्रु हो। अनि फल्स और ट्रु के हो? ट्रु हैन र? ट्रु हो। के गर्यौ र तिमीले? ट्रु आयो के? अर्को पनि ट्रु आयो क्या? यतापट्टि अर्को नि ट्रु आयो। के आयो? ट्रु आयो। ट्रु आएछ। ट्रु आएछ। हजुर। ल हेर मेरो नेगेसन छ है, नेगेसन। त्यसपछि पी और क्यू छ। पी भनेको के हो? ट्रु हो। ट्रु भनेको फल्स हो। ट्रु और फल्स? ट्रु। ट्रु और फल्स त ट्रु हैन र? एन्ड यो भनेको त अब तिम्रो फल्स भइहाल्यो हैन? यो भनेको त हैन? फल्स एन्ड आउँछ है। यताबाट के हो? नेगेसन अफ आर भनेको के हो? आर भनेको हाम्रो ट्रु छ भनेको नेगेसन अफ आर भनेको फल्स भयो। फल्स और क्यू, फल्स और क्यू भनेको क्यू पनि फल्सै रहेछ। फल्स हो। फल्स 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 हैन?
फल्स फल्स हजुर बुझेनौ र बुझेँ अगाडिको नेगेसन कस्तो गाह्रो छ र अनि छैन नि फल्स फल्सको ट्रु भयो नि त अनि फेरि फल्स एन्ड ट्रु फल्सको फल्स हो फल्स फल्स ट्रु भयो ए बाबा फल्स एन्ड फल्स ट्रु भयो कसले त्यो भनेको फल्स एन्ड फल्स फल्स नै हो एन्डमा हेर न एन्डमा 0 हुँदाखेरि 0 हुन्न हत्तेरिका यिनीहरू एन्डको यहाँ ट्रु टेबल हेर तिमीहरू यिनीहरूले ट्रु टेबल पनि खाए यिनीहरूले के हुन्छ यहाँ हेर यहाँ फल्स एन्ड फल्स हुँदाखेरि के हुन्छ एन्डमा त तिम्रो त दुईटै ट्रु छ भने मात्रै ट्रु हुन्छ होइन र होइन र भनेको हो कि नै हो सर हो यसमा कन्फ्युज भए अघिको सल्युसन भएको वाला सल्युसन गरेको वाला उसमा देखाउनु न एकचोटि सर यहाँनिर ल हेर डाउट लाग्यो भने सोध मलाई ल भन देखेको एकैछिन टाइम लाग्छ यहाँनिर भयो सर भयो ठिक छ कहाँनिर बिग्रेको रहेछ थाहा पायो मेरो यतापट्टिको मिल्यो यो सुरुको चाहिँ मेरो क्यूको भ्यालु चाहिँ बिग्रेछ फल्स है चाहिँ मैले ट्रु राखेर गरेको क्वेसन नै बिगार्छु मैले कहाँदेखि एन्सर मिलाउनु ल ठिक छ ल सबैले बुझ्यो होइन कसैले यहाँ उस भएन कसको भएन भने भन है बुझ्यो होइन ठिक छ ल त्यसो भने अब अरू पनि हेरौँ है त एक्जाम्पलहरू है प्र्याक्टिस गर्नुपर्छ नत्र हुँदैन फेरि यहाँनिर हेरौँ एक्जाम्पल देखेछौ मैले यहाँ उस गरेको सेयर गरेको देखेछ सर यहाँ के भनेछ भन्दाखेरि ट्रान्सलेट द फलोइङ डिक्लेरेटिभ सेन्टेन्सेस इन्टु प्रोपोजिसन्स भनेछ है तिमीलाई यहाँ के देख्छ त भन्दाखेरि 5वटा प्रोपोजिसनहरू छ PQRTU छ है पी भनेको इट इज रेनिङ यो देखेछौ म यता पेन्टमै राखेर म तिमीलाई देखाउँछु है त पेन्टमा राखेर सजिलो हुन्छ कि यता लेखाउनु मिल्छ क्या यहाँनिर गर्दाखेरि चाहिँ म यसलाई कपी गरेर यता राखिदिन्छु है त सबैलाई मैले सबैलाई कपी गर्दै ल ल देखेछौ होइन देखेछ नि हेलो देखेछ सर त्यसपछि है अरू पनि म हाल्छु है त एक्जाम्पल यो नेगेसनको भयो यिनीहरूलाई मैले सानो गराइदिन्छु है कतिमा गराउँ भन्दाखेरि 20 ल यहाँ हेरौँ अब यहाँनिर के छ त भन्दाखेरि 5वटा स्टेटमेन्ट दिएको छ है यहाँनिर प्रोपोजिसन दिएछ है केले डिनोट गरेछ भन्दाखेरि तिम्रो PQRTU छ पी भनेको के छ त हाम्रो इट इज रेनिङ भनेर छ ठिक छ हैन पी भनेको के छ त इट इज रेनिङ छ क्यू भनेको सीता इज सिक छ आर भनेको राम स्टेड अप लेट लास्ट नाइट छ टी भनेको काठमाडौँ इज क्यापिटल अफ नेपाल र यु भनेको त कमल इज लाउड माउथ भनेको देखेछौ नि हैन यो तिमीहरूले देखेछ सर देखेको छैन भने भन है अब के गर्नु पर्यो भन्दाखेरि तिमीले यो प्रोपोजिसनमा लेख्ने हो हामीले भनेको मतलब अब जुन हामीले पढिरहेको छ अहिलेसम्म हो त्यसमा लेख्ने हो है अब यहाँनिरबाट तिमीले यसको थ्रुबाट यो जुन स्टेट प्रोपोजिसन दिएको छ त्यहाँबाट लेख्ने हो
तिमीलाई यो दिएको छ फर्स्टमा इट इज नट रेनिङ भन्यो अब तिमीले यसलाई प्रोपोजिसनमा लेख्नु पर्यो भने चाहिँ यसको के हुन्छ इट इज नट रेनिङको It is raining. होइन प्रोपोजिसनमा लेख भनेको क्या प्रोपोजिसन हो लजिकल एक्सप्रेसनमा लेख्ने हो कि अब प्रोपोजिसन भनेको It is not भनेको true that it is not नेगेसन पी होला सर नेगेसन उसमा लेख्ने भन्नाले सर सिम्बल गरेर It is हेलो negation P it is not used negation P. Sentence into proposition. Negation P लेख्ने फर्स्टमा सेकेन्डमा इट इज नट केस दैट सीता इजन्ट यो P फर्स्टमा चाहिँ के भयो Q Q सीता इज Q सेक्सी नट सीता इज नट सिक भनेपछि इट इज नट केस दैट भने म्युट गर्न यार Q होला सर गजान भएको हेलो सर नेट गयो सरको ये क्या हो क्लास 40 हो गया के भइरहेछ यहाँ मैले हात किन उठाएको छन् म उठाएको सर आउनुहुन्छ कि नै फोन कसको नम्बर छ सरसँग निन्जा हतडी हेर्नु पर्यो यार कति पुग्यो लाइक त टाइम नै सकिएछ हैन कति पुगेछ नि 51 के कति पुग्यो सर आउनुहुन्छ भन्ने हात उठाउ होला सर आउनुहुन्छ 52 के हिजो त 51 थियो दिनमा 1000 बढाउँछ सायद अलि बढ्छ एड मेरो एड हाल्दैन के को जब लिंक आउनुहुन्छ रे सर 1 2 3 4 5 पाँचजनाले हात उठाए कौन हजुर के रे ए कसको रे ए उले बन्नीकोमा एउटा उ हाल्छ स्पोन्सर गर्ने मान्छे छ के मसँग के छ कति हजार दिन्छ भन्ने कुरा आउँछ कम्पनी हो एउटा के कम्पनी हो ओ के रे त्यही उहरु के रे फैन्सी आइटमहरु म्यानुफ्याक्चर कहाँको गार्मेन्ट नि गार्मेन्ट हो क्या ए बुडुलको मतलब त्यसले कपडा अन्त सप्लाई गर्छ कि नै गर्छ के सर तिम्रो युट्युब च्यानल चल्नु पर्यो नि पहिला युट्युब च्यानल हैन फेसबुक पेज कस्तो फेसबुक कति सारो फलोअर 52k फलोअर त 55,000 छन् अरे हो र सही कति लिन्छौ भन त भन्ने कुरो हुन्छ हावा भेटेरै कुरा गरौँला नि हैन हावा हैन रियलै हो नि त तर हुन्छ बिस्तारै अन्तिम लामो है त हुन्छ जेनिसा अनि सर भनिदिने मान्छे त पाइने जे भए पनि सुनिस् कि नै
हजुर नरे हुन्न कति त्यस्तो सजिलो चराणु अनि मैले फोन गरेछ है म गएँ ल ल आउनु न सर लिभ हुन्छ ढुक्क आउनु लाउनु भने त्यस्तो लाग्छ भनेको त्यसरी अर्को सुरज सरको त्यो स्ट्रक्चर प्रोग्रामिङ गर्यो के अरे म एकैछिन अनलाइन आउनु यार के भन्नुभएको सरले यार म त यार अब यसपछि त क्लास होइन अर्को हो हेलो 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 हजुर ए सरी है मेरो यहाँ ल्यापटप ब्याट्री युज भइरहेछ कि भयो हेलो हजुर सर हजुर हजुर सर हजुर ए सरी है मेरो यहाँ गर्दा गर्दै ल्यापटपको ब्याट्री युज भयो क्या त्यही भएर कम्प्युटर अब यस्तो गरेर टाइम त आज सकिएछ होइन हजुर त्यो म तिमीलाई फेरि युज गरिदिन्छु नेक्स्ट क्लासमा फेरि त्यो डिस्कस गरौँला है हामीले है हजुर हुन्छ कि नै हुन्छ सर ल अब तिमीहरूको अर्को क्लासको टाइम पनि भयो तिमीहरूको रुटिन चेन्ज भएको छ है अब है कति बजेदेखि हुन्छ रुटिन चेन्ज भयो रुटिन चेन्ज भएछ अबदेखि चाहिँ 9 बजेदेखि क्लास हुन्छ मेरो क्लास तिमीहरूलाई चाहिँ 10 बजेबाट हुन्छ है अब 10 to 11 हुन्छ मेरो क्लास चाहिँ अब तिमीहरूलाई ठिक छ त्यही नै हो होइन अब त्यही हो कि पहिला अब 10:40 मा हुन्थ्यो नि अब 10 o'clock हुन्छ है मेरो चाहिँ बुझ्यो सर हजुर 9 बजेदेखि 10 बजेसम्म अगाडिको अब सुरज सरको हुन्छ सीको हुन्छ होइन अगाडि हुन्छ है सीको चाहिँ अब त्यो सायद मधु सरले पोस्ट गरिदिनु भएको छ होला हेर त्यो चेन्ज भएको छ रुटिन भोलिबाट चाहिँ रुटिन चेन्ज भएको छ है अनि अहिलेसम्म त सर एउटा सब्जेक्टै सुरु भएको छैन त्यो मधु सरलाई तिमीले भन न मधु सरलाई इन्फर्म गर के सर यस्तो भएको भनेर अब मलाई भनेर कहाँ हुन्छ र है ल मैले भनेको के रे भने थियो के भन्नुभयो त्यो त्यही नि भन्नु भएन हेर्नु त भएन ल ल ल ठिक छ ल यसो मैले पनि अब भनिदिउँला नि त के अरे सोसियोलोजीको होइन हजुर म इन्फर्म गरिदिन्छु के भन्नुहुन्छ सरले अब बिआइएम 2 को सोसियोलोजी फर बिजनेस सीताराम भट्टराई ए ल ल ल हुन्छ है त ल नेक्स्ट क्लासमा चाहिँ फेरि हामीले त्यही गरौँ सुरु गरौँ है ल बाई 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 सर बाई बाई सर मोदु सरको कल एप्रुभ गर्दै अब त अनलाइन आइज है मोदु सरको कल एप्रुभ गर्दै र अनि अरूको नि फेरि रेकर्डिङ स्टप गर न पेस्ट भयो अनि त्यो इङ्ग्लिस सरहरूको नि बिजनेस उसको नि फेरि रेकर्डिङ स्टप गर भनेको के रेकर्डिङ भइरहेछ हेरुगा यहाँ अप्सनै छैन आयो फोन आयो सब लिभ गरेर बस्छ त्यसपछि आफ्नो हुन्छ काट